वरुणस्योस्तम्भनमसि वरुणस्योस्कम्भसर्जनिस्थो वरुणसरित सदन्यसि वरुणसरित सदनमसि वरुणसरित सदनमासीत। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकबिन, वास्तुशास्त्रमा हामीले प्रकृतिका विविध आयामका बारेमा, निर्माणका सन्दर्भमा साथसाथै वास्तुका विविध पाटाहरूका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। वास्तुशास्त्र तपाईहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारणमा 2टा नम्बरहरू रहेका छन्। यी 2टा नम्बरहरूमा तपाईहरूले फोन गरेर वास्तुको कुनै पनि जिज्ञासा छ अथवा अन्य जिज्ञासाहरूलाई पनि यहाँ वास्तुसँग सम्बन्धित कुनै तन्त्रसँग सम्बन्धित जिज्ञासा छ भने हामीलाई राख्न सक्नुहुनेछ। हामी यहाँहरूलाई यस सम्बन्धी विविध महत्त्वपूर्ण जानकारीहरू गराउनेछौँ। वास्तुशास्त्र सम्पूर्ण 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद साथसाथै उपवेदहरूमा स्थापत्य वेदको रूपमा वास्तुशास्त्रलाई बुझिन्छ। साथसाथै यो वास्तुशास्त्र एउटा अथर्ववेदको उपवेदको रूपमा पनि मानिएको छ। वास्तुशास्त्रलाई स्थापत्य शास्त्र पनि भनिन्छ, जो स्थापत्य भनेको निर्माणसँग सम्बन्धित, धरतीसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित हो। वेदका विविध मन्त्रहरूमा यी विषयहरू व्याख्या गरिएका छन् र वेदका वैदिक काल भनेको 27 देखि 30 हजार वर्ष पुरानो र साथसाथै पात्रोको गणना भनेको 1,95,58,85,122 वर्ष लामो हाम्रो इतिहास। पात्रोको जन्म लगभग 2 अरब वर्ष पुरानो हो। यसकारणले दर्शकबिन, पात्रो यति लामो छ, यसको यात्रा यति धेरै लामो छ, तसर्थ यो यात्रामा यो जुन लामो यात्रा अन्तर्गत पात्रोमा हामीले कालगणनाहरू, विक्रम सम्वत, ईस्वी सम्वत, नेवा सम्वत, नेपाल सम्वत र साथसाथै लिच्छवी सम्वत, कलिगत सम्वत, विभिन्न सम्वतहरू हामीले चर्चा गर्ने गर्दछौँ। र साथसाथै पात्रोमा तिथि, वार, नक्षत्र, योग, करण, साथै ग्रहहरूको सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु ग्रहहरू र उपग्रहहरूको बारेमा चर्चा गरिएको हुन्छ। उनीहरूको गति, उनीहरूको अवस्था र उनीहरूको पञ्चाङ्ग, त्यही पञ्चाङ्ग, पात्रो, क्यालेन्डर जे भने पनि त्यसको मूल आधार भनेको कालगणना हो। भूत, भविष्य र वर्तमान यो गणनात्मक छ, कलनात्मक छ। यसका साथसाथै हाम्रो प्राचीन इतिहास, नेपालको इतिहास लिखित दस्तावेज नै 5000 वर्ष पुरानो छ। दर्शकबिन, नेपालको लिखित दस्तावेज नै 5000 भन्दा लामो छ। साथसाथै अर्को कलिगत सम्वतलाई यहाँ चर्चा गरिएको छ। साथै नेपालमा वैदिक काल, प्राचीन वैदिक काल, त्यसका साथसाथै वैदिक कालमा ऋषिहरूले सम्पूर्ण प्रकृतिको भाषा बोले। वैदिक कालपछि किराँत कालको आगमन हुन्छ। किराँत कालको एउटा समृद्ध समय देखिन्छ। साथसाथै त्यसपछिको यात्रा भनेको लिच्छवी कालको यात्रा। लिच्छवीहरूको समयमा नेपालमा राष्ट्रिय भाषा संस्कृत र साथसाथै सम्पूर्ण कलाहरूको, स्थापत्य वेद र साथसाथै कलाहरूको बारेमा एउटा शिलान्यास राख्ने काम लिच्छवी कालमा भएको देखिन्छ। त्यो मानदेवको पालादेखि लिएर चाङनाडको मन्दिरसम्म र त्यो अभिलेखले पनि यो बुझाउँदछ। र साथ प्राचीन दस्तावेजहरूले नेपालको जुन रैथाने मूल भाषा नि प्राचीन समयमा संस्कृत भाषा थियो। संस्कृतबाट विकृत भएर भिन्न भिन्न भाषाहरू भिन्न भिन्न आयाममा गए। ती प्राकृतिक रूपमा आए, सामाजिक रूपमा आए, सांस्कृतिक रूपमा आए, सामाजिक रूपमा आए, तर जुन सनातन संस्कृतिको जुन आधार छ त्यो निरन्तर आइराख्यो दर्शकबिन। र यसकारणले यहाँ जुन निर्माणको शैली छ संसारमा कहीँ पनि छैन। संसारमा काष्ठकलाको यति महत्त्वपूर्ण र समृद्ध इतिहास दुनियाँमा कहीँ छैन, लिखित छैन दर्शकबिन। नेपालीहरूले गौरव गर्नुपर्ने ठाउँ यो 5000 वर्षको जुन छ र साथसाथै यसमा पनि हामीले जुन प्राचीन समयदेखि अहिलेसम्मको जुन विभिन्न परम्पराहरू हामीले परिवर्तन हुँदै आए, विभिन्न तन्त्रहरू फेरिँदै आए र तन्त्रहरू फेरिँदै आए पनि यो कला, यो संस्कृति, यो साहित्य, यो जीवनचर्या, जुन धर्म, संस्कृति, परम्परा, निरन्तर कला, साहित्य सिर्जनालाई यो समृद्धि निरन्तर रहिरह्यो। तर पछिल्लो केही वर्षमा यो अत्यन्त धेरै गम्भीर सङ्कटमा गएको देखिन्छ र यो गम्भीरमा सङ्कटमा जान दिनु भएन। किनकि हामी स्वाभिमानका साथ भन्न सक्छौँ हाम्रो परम्परा, हाम्रा सामाजिक, नैतिक, सांस्कृतिक मान्यताहरू, निष्ठाहरू जसरी जोडिएका छन्, यी निष्ठाहरू जोडिएका आधारहरू के हुन् भन्दाखेरि प्राचीन कालमा, प्राचीन इतिहासमा पनि के देखिन्छ भने सबभन्दा पहिले मानिसहरू ढुङ्गे युगमा बस्दथे। ढुङ्गाको ओढारभित्र, गुफाभित्र बस्ने परम्परा र साथसाथै जब उनीहरू पाषाणकाल भनेर भनिन्छ, जो ढुङ्गाका हात हतियार औजारहरू बनाइन्छ, त्यति बेला एउटा बडो महत्त्वपूर्ण विकास हो। 15000 भन्दा लामो इतिहास छ ढुङ्गे धाराको इतिहास।
15,000 वर्षभन्दा लामो इतिहास यस अर्थमा छ कि पाषाण कालदेखि नै यो इतिहास आएको छ। विभिन्न अन्वेषकहरूले यसको 15,000, 17,000, 20,000, 27,000 अथवा 1,00,000 वर्ष जे भने पनि भिन्न भिन्न यसमा मतभिन्नता हुन सक्छन्, तर नेपालको गौरव भनेको यो मकराकार धाराको हो र परम्परागत रूपमा यहाँ पनि यहाँको रैथाने जुन मूलवासीहरू हुन्छन् र यो सबैको समृद्ध रूपमा यहाँ विशेष नेवारी शब्दमा लुहिती भनिन्छ। त्यो भनेको के हो भन्दाखेरि त्यसको आधार भनेको जलको स्रोतको आधार, हिटी भनेको एउटा जललाई सङ्कलित गर्ने आधार र यसमा वेदमा एउटा मन्त्र आउँछ, वरुण सूक्तको मन्त्र आउँछ। वरुण सूक्तमा के भनिएको छ नि, हे जलका देवता, हे वरुण देवता, तपाईँले हाम्रो कल्याण गर्नुहोस् र तपाईँ चराचर जगतलाई कल्याण गर्ने र चराचर जगतको शासक तपाईँ हुनुहुन्छ भनेर वरुण सूक्तमा भनिएको छ। वरुण सूक्तमा के भनिएको छ नि, त्यो उपत्यका, त्यो हिमाल, त्यो हिमाली भेगबाट जुन वर्षा हुन्छ, पहाडमा वर्षाहरू विशेष समुद्रबाट उठेको जुन बादलबाट सङ्कलित भएको पानी जब वृष्टि हुन्छ, त्यो वृष्टि भएको पानीलाई व्यवस्थित गर, वरुण सूक्त भनिन्छ। त्यो व्यवस्थित पानीले मेरो कल्याण गरोस्, मलाई जीवन प्रदान गरोस् भनेपछि वैदिक काल भनेको त 27,000 देखि 30,000 वर्ष पुरानो वैदिक काल, वैदिक सभ्यता त्यति लामो छ। त्यसकारण त्यो वैदिक परम्परादेखि आएर यहाँको जुन रैथाने परम्परामा त्यो हाम्रा पुर्खाहरूले निरन्तर त्यसलाई बचाएर ल्याए, बचाउँदै बचाउँदै तन्त्रकालीन परम्परामा पाषाण युगमा पनि त्यसको आधारहरू स्थापित हुँदै गएर सबैभन्दा मानिसलाई अन्नपछि जलको आवश्यक पर्छ। जल, मानिसले अन्न नखाएर 2 दिन 5 दिन बस्न सक्ला, तर जल बिना लामो समय जीवित रहन सक्छन्। त्योभन्दा पहिले वरुण देवताको, त्यसो वायु देवताको प्रार्थना गरिएको छ वेदमा। हे वायु देवता, हाम्रो कल्याण गर्नुहोस् र श्वास प्रश्वासको जुन गति 49 प्रकार वायुले मेरो कल्याण गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर 49 वायुको चर्चा गरिएको छ। यसका साथसाथै दर्शकबिन 49 वायुको जुन चर्चा गरिएको छ, यसमा हाम्रो नेपालको जुन रैथाने परम्पराका विविध आधारहरू वैदिक सूक्तहरूमा पाइन्छ। वास्तु पूजाको परम्परा, वरुण देवताको पूजाको परम्परा, साथसाथै वरुणका विविध आयामका चर्चाहरू र जगतका अधिष्ठाता र जगतका शासक भनेर वरुण देवतालाई मानिएको छ। चराचर जगतका शासक हुनुहुन्छ तपाईँ भनेर भनिएको छ वरुण देवतालाई। यसकारण वरुण देवताको, वरुण भनेको जलका देवता, उनी कस्तो छन् भन्दाखेरि उनी दिव्य स्वरूपमा छन्, उनी मकरमाथि चढेका छन्, उनले सबैको कल्याण गर्नेछन् भनेर प्रार्थना गरिएको छ। र यसमा दर्शकबिन यहाँहरूको टेलिभिजनको भित्तामा केही चित्रहरू म सम्प्रेषण गर्न चाहन्छु। यसको अलिकति वैज्ञानिक पक्ष, आध्यात्मिक र सामाजिक पक्षको बारेमा चर्चा गरौँ, किनकि यो हाम्रो नेपालको गौरव हो र संसारमा जुन यो हिटी तपाईँहरूलाई मैले देखाइरहेको छु, यो वास्तवमा यसको आधार के हो भन्दाखेरि वरिपरि देवताहरूको स्थापना, नागकन्या र अष्टकुल नागहरूको स्थापना दायाँ बायाँ गरिन्छ। वास्तुशिल्पशास्त्रमा पाषाण कला अनुसार ढुङ्गाका जुन मूर्ति कोर्ने परम्परा नेपालले संसारलाई दिएको हो, काठमा मूर्ति कोर्ने परम्परा नेपालले संसारलाई दिएको हो, चित्रकलाको परम्परा नेपालले संसारलाई दिएको, कपडा बुन्ने परम्परा पनि नेपालले संसारलाई दिएको। जुन यो दर्शकबिन यो जुन देख्दै हुनुहुन्छ यो स्वरूप, यो जुन धारा छ मकराकार धारा, ढुङ्गे धाराको जुन आधार छ, यो मकर धारा जुन छ दर्शकबिन, यसमा जलको स्रोत, जलको व्यवस्था त यति दिव्य गर्छ। यहाँ सारा देवताहरूलाई राखिएको छ, सारा देवताहरूलाई व्यवस्थित रूपमा राख्दै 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 आइएको छ। यो लिच्छिवीकाल, मल्लकालमा बनेका धाराहरू, लिच्छिवीकालमा बनेका धाराहरू र शाहकालमा आएर संरक्षित धाराहरूको जो आधार छ, वरिपरि देवताहरूलाई स्थापना गरिएको छ। यहाँ सारा 33 प्रकारका देवताहरूलाई, वरिपरि नागकन्याहरूलाई, देवकन्याहरूलाई, साथसाथै ऋषिहरूलाई यसरी स्थापित गरेको छ। विभिन्न कलाकृतिहरू यो ढुङ्गामा यसरी व्यवस्थित रूपमा राखिएको छ। साथसाथै यो वरुणको जुन स्वरूप छ दर्शकबिन, यो स्वरूपमा देवताको स्तुति र यो माथिपट्टि जुन भागमा राखिएको आकृति छ सूर्यनारायणको, त्यो सूर्यनारायणको आकृति किन राखिन्छ भने जलका अधिष्ठात्री देवतालाई पूजा गरेर यी सारा देवताहरूको एजेन्ट र जलमा वरुण देवता हुनुहुन्छ, उहाँले हाम्रो कल्याण गर्नुहुन्छ भनेर राखियो। यी सारा देवताहरूले त्यो वरुण देवतालाई स्तुति गरिरहेका छन्, हात जोडेर प्रार्थना गरिरहेका छन्। वरिपरिका जति पनि देवालयहरू छन्, देवताहरूको मूर्ति कुर्ने परम्परा नेपालीको आफ्नो हो। आज संसारभरि जुन यो परम्परा गएको छ दर्शकबिन, अर्को महत्त्वपूर्ण पक्ष छ यो हिटीमा पनि त्यहाँ देवताहरूको बास हुनुको कारण के हो भने मकराकार धारा। यो मकराकार धारा वास्तुशिल्पशास्त्रमा, शिल्पशास्त्र भनेको निर्माणसँग सम्बन्धित शास्त्र भएको हुनाले यो धाराको जुन क्रम छ, कस्तो हुनुपर्ने त धारा भन्दाखेरि त्यो धारा पानी विभिन्न कोणबाट, हिमालबाट, विभिन्न ठाउँबाट पानी सङ्कलित हुँदै आउँछ, हुँदै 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 सङ्कलित हुँदै आउँछ र एउटा स्वरूपमा पुगिसकेपछि त्यसलाई 10 करोडको पानी प्रशोधन केन्द्र, 10 करोडवाला एउटा चाहिँ 10 करोडको पानी सङ्कलित केन्द्र,
8 करोडको पानी सङ्कलित केन्द्र, साथसाथै 6 करोडको पानी सङ्कलित केन्द्र र जल सङ्कलनको एउटा केन्द्र र विभिन्न प्रकार चेम्बरहरू राख्दै पानी प्रशोधन हुँदै आउँदाखेरि अन्तिम समय आउँदाखेरि जुन यसको मुख छ नि दर्शकबिन, यसको मुखको जुन आकृति छ त्यो आकृति चाहिँ 4 अङ्गुलको हुनुपर्छ, 6 अङ्गुलको हुनुपर्छ, 7 अङ्गुलको हुनुपर्छ। त्यो पानी सङ्कलित हुँदै आएपछि त्यो पानीको व्यवस्थापन यहाँ आएपछि जल जुन झर्दछ त्यसमा पनि साक्षात् वरुण देवता र यहाँ तलपट्टिको जुन माथिपट्टि सूर्यनारायणलाई राखिएको छ र यो जुन आकृति छ यो उल्टो सी सेपको किन छ भन्दाखेरि यहाँ जलका अधिष्ठात्री देवता साक्षात् बस्नुहुन्छ, नाग देवताको यहाँ विराजमान नाग देवताहरू यहाँ बस्नुहुन्छ। यसकारणले यो नाग देवताले हाम्रो कल्याण गर्नुहुन्छ भन्ने एउटा आधार छ भने यसको सांस्कृतिक पक्ष के छ भने यो पानीको व्यवस्थापन, उपत्यकाको पानीको व्यवस्थापन यो हजार वर्षदेखि आएको। मानिसलाई जसरी अन्नको आवश्यकता पर्छ, बाँच्नलाई श्वास प्रश्वासको आवश्यकता पर्छ, अन्नको आवश्यकता पर्छ, जलको आवश्यकता पहिलो आवश्यकता थियो, त्यो आवश्यकता हाम्रा परम्परागत मान्यताहरूले यसरी स्थापित गरेर गए कि सारा यी धाराहरू हिटीहरू निरन्तर रूपमा आएर यो एउटा इकोसिस्टममा त्यहाँ नागको बास पनि परिकल्पना गरिएको छ। त्यो चित्रहरूमा जुन चित्र अङ्कित गरिएको छ, मकर भनेको गोहीको जुन अनुहार बनाइन्छ दर्शकबिन, यो बनाउनुको आधार के हो भन्दाखेरि वरुणको वाहन गोही हुन्, त एकक्षणीको वाहन पनि गोही हुन्। गङ्गाको पुराणको साहित्य आउनुभन्दा प्राचीन समयमा जब पुराणको साहित्य आइरहेको छ दर्शकबिन, पुराण आउनुभन्दा पहिले पनि यो जुन क्रम छ यो क्रममा यति महत्त्वपूर्ण आधारहरू स्थापित भएर गए कि मानव जीवनमा त्यसको विविध आयामहरू स्थापित हुँदै आए र साथसाथै यो पानीको स्रोत छ, सङ्कलित भएर आएको पानी, त्यहाँ सङ्कलित भएर जुन यहाँ पानी झर्दछ यो मकर धाराबाट झर्दछ, यो हिटीबाट जुन झर्दछ पानी, त्यो झरिसकेको पानी फेरि मानिसले प्रयोग गर्ने पानी त प्रयोग गर्दछन् नि, गरिसकेपछि फेरि यहाँ चाहिँ 6 कोणको यो जुन चतुर्कोणको आधार हुन्छ 4 दिशामा जान्छ यो पानी, एउटा पूर्वमा जान्छ, एउटा पश्चिममा। यसो पुरा एउटा विज्ञानसम्मत यसको खोज छ दर्शकबिन। एउटा पूर्वतिर, एउटा पश्चिमतिर, उत्तर, चारै दिशातिर त्यो पानी, त्यो सङ्कलित भएको पानी, मानिसले प्रयोग गर्ने पानी त खाने पिउने जे गर्ने त्यो लाने प्रयोग गर्ने पानी त छँदैछ, तर पनि त्यो पानीलाई कसरी व्यवस्थित गर्छन् 4 दिशातिर फैलाएर त्यो धरतीलाई फेरि पानी जान्छ, चारैतिर जाएर धेरै लामो समयसम्म त्यो फेरि पानी भएर त्यो निरन्तर धरतीलाई सिञ्चन गरिराख्छ। धरतीलाई सिञ्चन गरिसकेपछि प्रयोग गर्ने मानिसले गरे र धाराको पानीलाई सबैभन्दा शुद्ध र पवित्र मानिन्छ। जो पानी ट्याङ्कीमा पोको पारेर ट्याङ्कीमा बन्द गरेर राखिएको छ त्यो बासी हुने क्रम, पानी बासी हुन्छ भन्ने हाम्रो जुन परम्परा छ, मान्यता छ, त्यसकारण चलायमान पानीलाई शुद्ध र पवित्र मानिन्छ। त्यो वरुण सूक्तमा के भनिएको छ भने तपाईँ सरल रूपमा सरस रूपमा बगिराख्नुहोस्, हे वरुण देवता तपाईँ सरस रूपमा बग्नुहोस् र मैले प्रातःकालीन समय जुन स्नान गर्दाखेरि आपो अस्मान मातरह तपाईँ आमा जस्तो भएर मलाई रक्षा गर्नुहोस्। वरुणलाई प्रार्थना गर्दा भनिएको छ, हे तपाईँले जसरी आमाले बालकलाई अत्यन्त महत्त्वपूर्ण आधारले पालन पोषण गर्नुहुन्छ त्यस्तै गरेर हाम्रा शरीरमा हजारौँ रोमकूपहरू छन्। यी रोमकूपहरूमा शरीरमा रहेका साना साना छिद्रहरूबाट हामीले स्नान गर्दाखेरि ती छिद्रहरू सफा हुन्छन् र मलाई रक्षा गर्नुहोस् भन्ने वरुण सूक्तमा भनिएको छ। यति मात्र होइन दर्शकबिन, मैले 3 पल्ट आसमन गर्ने जुन पानी छ त्यहाँ सम्पूर्ण शक्तिहरू आओस्, मेरो शरीरमा जुन सामर्थ्य र ऊर्जा उत्पन्न हुन्छ त्यो ऊर्जा र उत्पन्न वरुण देवताले मलाई प्रदान गर्नुहोस् भन्ने यो भाव, यो आध्यात्मिक भाव हो, सांस्कृतिक सामाजिक भावहरूमा त यसको यति दिव्यता छ दर्शकबिन। यो हिटीहरूको एउटा जुन प्रयोग छ हाम्रो प्राचीन परम्परामा, यसको प्रयोगमा एउटा महत्त्वपूर्ण तस्बिरहरू दर्शकहरूलाई म यहाँ देखाउन चाहन्छु। यसमा एउटा पक्ष छ, यसमा गोहीको जुन मुखाकृति बनाइ छ, गोहीको मुखबाट जुन झर्दछ दर्शकबिन, गोहीको मुखबाट जुन झर्ने क्रम छ त्यो पानी त्यो जिब्रोबाट बाहिर झरिरहेको छ। यो किन त गोहीलाई किन यति महत्त्व दिएको, मकर धारामा यति महत्त्व किन दिएको भन्दाखेरि यो गोहीको जुन कान छ, आँखा छ, नाक छ, मुख छ र उसको शरीरको जुन जगर छ त्यो जगर नि दर्शकबिन त्यो माथि कसको बास छ भने नाग देवता बस्नुहुन्छ। त्यो माथि बस्ने नाग देवता साथसाथै त्यो मुनि बसेका जुन शङ्ख बजाउँदै गरेको जुन स्वरूप छ नारायणको स्वरूपको परिकल्पना हो, त्यो रक्षकको रूपमा मानिएको छ। साथसाथै यो जुन स्वरूप छ मकर गोहीको जस्तो, मकर भनेर भनिन्छ गोहीको जस्तो जुन आकृति बनाइन्छ त्यो आकृति भनेको वरुण देवता खुसी हुन्छन् त्यो आकृतिमा राखेपछि। तर जल यहाँबाट आएपछि यो जुन माथिको भाग छ दर्शक यहाँ अलिकति खाली हुन्छ कि पानी उभेर बगेर आइरहेको पानीको व्यवस्थापन यहाँ ठिकठाक छ कि छैन, त्यसपछि फेरि यो धारभित्र गएर यो मुखबाट बाहिर निक्लिन्छ पानी। यो किन भन्दाखेरि वास्तुशिल्पशास्त्रमा यति महत्त्वपूर्ण प्रयोग नेपालमा भएको छ कि पाषाण कालदेखि 15-16 हजार वर्षदेखि यो निरन्तर रूपमा हामीले अभ्यास गरेका छौँ र पानीको स्रोतको व्यवस्थापन हामीले यति दिव्यताले गरेका छौँ। साथसाथै यहाँ देवताहरूको परिकल्पना गरियो किनकि जलका अधिष्ठात्री देवताले हामीलाई कल्याण गर्नुहुनेछ। यो वरुणको जुन स्वरूप छ यहाँ विभिन्न आकृतिहरू बनाइएका छन्, यो आकृतिहरू नि
वास्तवमा हाम्रा रक्षक हुन् भनिएको छ। अष्टकुल नागले मेरो रक्षा गरून्, साथसाथै कुबेरले मेरो रक्षा गरून्, सूर्यनारायणले मेरो रक्षा गरून्, मलाई तपाईँले कृपा गर्नुहोस्, जल मलाई पिउन योग्य पानी मलाई प्राप्त होस् भने वरुण सूक्तम वेदमा भनिएको छ। हाम्रो लोकचलनमा जुन परम्परा छ, यो हिटीको परम्परा छ, यो लोकचलनको परम्परा त वैदिक जुन परम्परा छ, प्रकृतिको भाषा वेदमा बोलिएको छ, प्रकृतिको सिद्धान्त वेदमा बताइएको छ। तसर्थ दर्शकबिन यसमा यदि वास्तुको विभिन्न आयामहरूबाट हामीले चिन्तन गर्दाखेरि हाम्रो यात्रा, नेपालको जुन वास्तविक हाम्रो स्वाभिमान, हाम्रो गौरव, यो सारा धाराहरू, यहाँको संस्कृति, मूर्त र अमूर्त संस्कृतिले प्रत्यक्ष संसारलाई देखाउन सक्छ। तसर्थ अब यसको सांस्कृतिक हामी धार्मिक पक्षहरूको बारेमा त चर्चा गऱ्यौँ। त्यहाँ नाग कन्याको बास हुन्छ, उनीहरूले नागले हाम्रो कल्याण गर्छन्, तक्षक आदि गरेका नागहरूको त्यहाँ बास हुन्छ, गङ्गटा, बिच्छी, खजुरो आदि गरेका विभिन्न जलपाईहरू, माछाहरू त्यहाँ बस्दछन्। तिनले के गर्छन् भन्दा तिनीहरूले त्यो पानीलाई सफा गर्दछन्, त्यो मूललाई सफा गर्छन् भनेर भनिएको छ। त्यहाँ गङ्गटोले सम्पूर्ण रूपमा त्यो पानी सफा गर्दछ। विभिन्न प्रकार पानीमा बस्ने जीवहरू त्यो पानीको स्रोतमा व्यवस्थित भएर बस्छन्, उनीहरूले त्यहाँ पानीलाई फोहोर हुन दिँदैनन् र त्यो पानी विभिन्न ठाउँबाट सङ्कलन भएर आएको पानीलाई विभिन्न प्रकार कोणहरूबाट जुन व्यवस्थित हुँदै आएको पानी, व्यवस्थित हुने क्रममा त्यो कोणबाट आएको पानी सङ्कलित हुँदै आएर त्यो जुन स्वरूपमा आइपुग्छ दर्शकबिन, त्यो स्वरूपमा आइसकेको पानीले मेरो कल्याण गर्नेछन्, मलाई ऊर्जा प्राप्त हुनेछ, जीवनदायिनी शक्ति मैले पाउनेछु भनेर यसरी प्रार्थना गरिएको हुन्छ। त्यो जीवनदायिनी शक्ति मलाई प्राप्त होस्, सूर्यनारायणले मलाई कृपा गरून् भनेर पानी पिउनुभन्दा पहिले हात गोडा धोएर पहिले सबभन्दा पहिले त्यो मकराकार धारोको माथिपट्टि भागमा रहेको सूर्यनारायणलाई त्यहाँ हामीले जल चढाउँछौँ र प्रार्थना गर्छौँ, यही सूर्यो सहस्रांशो तेजो राशि जगतपते अनुकम्पया माम भक्त्या गृहणार गदिवाकर। यही सूर्यनारायण मलाई अनुकम्पा गर्नुहोस्, कृपा गर्नुहोस्, यो जलका अधिष्ठात्री देवता वरुणले मलाई पुष्ट गर्नुहोस् भनेर सूर्यलाई त्यहाँ अर्घ चढाएर बल्ल जल हामीले पिउँछौँ। विभिन्न हाम्रो जल सङ्कलनको जुन परम्परा छ र वास्तुशिल्प शास्त्रमा, स्थापत्य वेदमा पानी सङ्कलनको जुन परम्परा छ त्यसलाई उत्तर पूर्वमा ईशान कोणमा भनिएको छ। घरमा यदि वास्तुको दोष छ भनेदेखि उत्तर पूर्व ईशान कोणमा तपाईँले ढुङ्गे धारा लगाउनुहोस्। सानो ढुङ्गे धारा, बाहिरपट्टि घरभित्र होइन, त्यो मकर धारो घरभित्र लाउने होइन, मकर धारो तपाईँले पूर्व उत्तर कुनामा, त्यो भित्तामा पूर्वबाट पश्चिम फर्काएर र अथवा दक्षिणबाट उत्तर फर्काएर अथवा पश्चिमबाट पूर्व फर्काएर अथवा जताबाट पनि फर्काउन सक्नुहुन्छ। त्यो धारालाई तपाईँले त्यो ईशान कोणमा खाली जग्गा छ भने पानीको स्रोत व्यवस्थापन गर्नु, उत्तर पूर्वमा पानीको स्रोत व्यवस्थापन गरेर यदि ढुङ्गे धारा लाउन सकेन भने वास्तुको दोष छ भने ईशान कोणमा यो ढुङ्गे धारा, मकर धाराको चित्र मात्र लाउँदा पनि त्यसको कल्याण हुन्छ। चित्र मात्र त्यहाँ राख्दा, मकर धाराको चित्र मात्र राख्दा पनि, वास्तव मकर धाराको चित्र मात्र राख्दा, हिमालको चित्र मात्र राख्दा पनि उत्तर पूर्व ईशान कोणमा मकर धाराको चित्र अथवा ईशान कोणमा हिमालको चित्र, जलको कुनै छाँगाको चित्रहरू राख्दा पनि वास्तुको केही दोष निवारणको लागि त्यो सहज हुन सक्छ दर्शक। तसर्थ यो जुन धाराको क्रम छ यसमा देवताहरूले सम्पूर्ण मेरो मनलाई, मेरो बुद्धिलाई, मेरो प्रज्ञालाई, मेरो चेतनालाई बढाउँ र वरुण देवता सबैभन्दा चराचर जगतका शासक कुन हुन् भन्दाखेरि चराचर जगतका शासक वेदमा भनिएको छ वरुण देवता हुन्। वरुण भनेको जलका देवता हुन्, जलका अधिष्ठात्री देवताहरू हुन्। यी अष्टवसुहरूले मेरो कल्याण गरून् भनेर भनिएको छ। तसर्थ वेदका सूक्तहरूमा यति व्यापक चर्चा भएको छ दर्शकबिन, त्यो व्यापकता हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ कि पानीको स्रोतको व्यवस्थापन पुर्खाहरूले कसरी गरे। यो हाम्रो स्वाभिमानको सन्दर्भ हो। हाम्रो प्रज्ञा, हाम्रो चेतना कहिले खुल्ने, यसको संरक्षण कसरी गर्ने। आज मानिस पानीको हाहाकारमा मानिसहरू आत्तिएका छन्, तर आफ्नो स्वाभिमान र गौरवको विषय मानिसले बिर्सिरहेका छन्। आफ्नो स्वाभिमान र गौरव बिर्सिनको कारण पाषाणकालदेखि आएर धातुकाल, लोहकाल, ताम्रकाल, जुन पाषाणकालदेखि धातुकाल आयो, त्यसपछि यताको समय जति पनि आयो, यो प्राचीन जुन परम्परा छ नेपालको, यसमा मकरमा चित्र कोर्ने जुन विधान छ, मकरको जुन स्वरूप बनाउने विधान पनि पाषाणकालमा हो। जब धातु काठका हतियारहरू र साथसाथै फलामका धातुका विभिन्न हतियारहरू साथै ढुङ्गाका हतियारहरू प्रयोग, सबभन्दा पहिले ढुङ्गाका हतियारको प्रयोग गरेको देखिन्छ। काठ र ढुङ्गालाई मिलाएर हतियार विभिन्न प्रकारका आयुधहरू बनाएको देखिन्छ वैदिक कालको प्राचीन समयमा। यसका साथसाथै जब सूत्रकाल आयो, तन्त्रकाल आइसकेपछि तन्त्रकालमा आएर विभिन्न प्रकार धातुहरू प्राप्त भए। त्यो धातुहरूमा सुनलाई सबैभन्दा पवित्र मानियो। त्यो सुनलाई पवित्र मान्नुको कारण के थियो, त्यसमा खिया आउँदैन, त्यो बिग्रिँदैन, त्यसमा कुनै पनि विकृत प्रभाव पर्दैन भनेर भनियो। तर त्यसमा ताँबा, सुनमा मिसिने भनेको ताँबा हो दर्शक। सुनमा ताँबा मिसिन सक्छ, चाँदीमा ताँबा मिसिन सक्छ, त्यसको क्यारेट घट्न सक्छ,
एउटा अन्तर्राष्ट्रिय मापदण्ड 24 क्यारेट 22 क्यारेट अथवा 18 क्यारेट, यो क्यारेटहरू भनेपछि त्यसमा मिश्रण कति मिलाउने, मिलाइसकेपछि त्यसको जुन स्वरूप मूल धातु तल झर्ने अवस्था हुन्छ अथवा त्यसको क्वालिटी बिस्तारै बिस्तारै तल आउँछ। यस कारणले सम्पूर्ण रूपमा पीताम्बरधारी नारायणले त्यो सुन प्राप्त गरे भन्नेको आशय के हो भन्दाखेरि अनि त्यो धाराको टुप्पामा सुनको प्रतिमा लाउने। हामी त हाम्रो विशेष नेपालको मौलिकता के छ नि, कुनै कति समृद्ध थियो त्यति बेलाको परम्परा कि सुन धारा बनाइन्थ्यो, सुनको धारा। त्यो धारामा मकर धारामा पनि त्यसको जिब्रोमा, गोहीको जिब्रोमा र त्यसको शरीरमा सुन लेपन गरेर गरिन्थ्यो। सुन पवित्र मानिन्छ। त्यो धातुलाई जब हामी पाषाणकालदेखि जब धातुकालमा आइयो, त्यो हजारौँ वर्षको इतिहासमा त्यो यात्रामा त्यसपछि त्यहाँ सुनको प्रयोग गरियो, सबभन्दा पवित्र मानियो। त्यसपछि त्यो सुन पानी खाने, सुन पानी छर्कने, सुन पानीको प्रयोग गर्ने भनेको कुनै पनि शुद्धिकरणको लागि हो। नुहाउने साथसाथै सुनको प्रतिमा र आमा दिदीबहिनीहरू लाउने प्रत्येक गहना सुनका किन छन् त? सबैभन्दा पवित्र मानिन्छ, सबैभन्दा शुद्ध मानिन्छ र नारायणको स्वरूप छ। जब पौराणिक साहित्य आयो, पौराणिक ग्रन्थहरूमा के भनियो भने परीक्षित राजाको सन्दर्भको कथा प्रसङ्ग त्यहाँ आएको छ दर्शकबिन। परीक्षितले सुनको मुकुट लागेका थिए, कलीको बास भयो र सुन सबभन्दा धेरै जो आज समृद्धिको लडाइँ जुन दुनियाँमा चलिरहेको छ त्यसको त्यो प्रतीकात्मक रूपमा परीक्षित राजाको कथा र प्रसङ्ग, कलियुगको आगमन सुनमा पनि छ, कलियुगको प्रभाव सुनमा पनि छ भन्दाखेरि समृद्धिमा केही न केही, समृद्ध व्यक्तिमा लक्ष्मीको बास हुन्छ, समृद्ध व्यक्तिहरूमा लक्ष्मी कृपा भएको साथसाथै लक्ष्मीको जुन वाहन छ त्यो लाटकोसेरो पनि सँगै आउँछ। मानिसलाई धनले अभिमान बढायो भने त्यो लाटकोसेरो हुन्छ। यी धनले स्वाभिमान बढायो, आत्मसम्मान बढायो, आत्मगौरव बढायो, समाजको हित गर्यो भने त्यो कल्याणकारी हुन्छ। तसर्थ दर्शकबिन हामीले कल्याणको बाटो समात्नुपर्छ। यसकारणले सुनको प्रयोग, चाँदीको प्रयोग, तामाको भाँडाहरूको प्रयोग गर्ने जुन विधान छ हाम्रो त्यो हजारौँ वर्ष पुरानो हो। र काष्ठकलाको प्रयोग पनि, र यसमा जति चित्रहरू मकर धाराको चित्रमा यति महत्त्वपूर्ण विहङ्गम विषयमा चर्चा गरिएको छ दर्शकबिन, यो चर्चा वास्तवमा यति महत्त्वपूर्ण छ। यो चर्चा यस अर्थमा पनि महत्त्वपूर्ण छ दर्शकहरूका लागि कि यो हाम्रो स्वाभिमानको विषय हो। तसर्थ यी धाराहरूको संरक्षण र पानीको स्रोतको व्यवस्थापनमा हाम्रा पुर्खाहरूले कति गहिरो चिन्तन गरेका छन्, वैदिक कालको सन्दर्भमा कसरी चिन्तन गरेका छन् भने दर्शकबिन यसको सन्दर्भ प्राचीन कालदेखि जुन आएको छ यसको मूल आधार नै जलको व्यवस्थापनको आधार हो। पानीको व्यवस्थापन कसरी गर्ने, पानीलाई कसरी सुव्यवस्थित गर्ने, जनसमुदायलाई कसरी व्यवस्थित रूपमा त्यो पानी पिएर पानीको स्रोतलाई व्यवस्थापन गरेर कसरी उनीहरू स्वास्थ्यकर जीवनयापन गर्न सक्छन्, अन्न जलको व्यवस्थापन कसरी हुन सक्छ, सङ्कलित जललाई इकोसिस्टम भनिन्छ आधुनिक समयमा, त्यो कसरी व्यवस्थित हुन्थ्यो। त्यहाँ कछुवा पनि बस्न सक्थ्यो, त्यहाँ माछा पनि बस्न सक्थे। त्यो धाराको जुन व्यवस्थापन थियो त्यो त्यसमा सर्पको बास पनि हुन्थ्यो, गङ्गटा आदि गरेका भ्याउताहरू पनि बस्न सक्थे। ती सम्पूर्ण जलचर प्राणीहरू बस्न सक्थे किनकि तिनीहरूले त्यो भित्रको सरसफाइ गर्थे, उनीहरू सुरक्षित हुन्थे र उनीहरू सुरक्षित बसोबास पनि गर्थे भने त्यसपछि विभिन्न अष्टकोणको, 6 कोणको, 4 कोणको र साथसाथै पानीको जुन निकास हुने थियो मकर धाराबाट त्यहाँसम्मको यात्रा आउँदाखेरि बिचबिचमा विभिन्न ठाउँका चेम्बरहरूमा त्यस्ता प्रकारका जलचर प्राणीहरू त्यहाँ बसेर त्यो सफा गर्दथे। र पानी सङ्कलित हुँदै आउँदाखेरि त्यसको जुन धाराको मुखको आकृति छ त्यो मुखाकृति नै त्यो मकर धाराको जुन परम्परा छ यो वास्तवमा यति महत्त्वपूर्ण छ दर्शकबिन। यसमा पानीको व्यवस्थापन र अब वास्तुशास्त्रमा हामी यता चर्चा गर्दाखेरि ईशान कोणमा पानीको स्रोत यस अर्थमा भनियो, ईशानका देवता वरुण देवता, उत्तर पूर्वका देवता प्रज्ञा र ईश्वर भगवान शिवलाई मानिन्छ। ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम, भगवान शिवलाई ईशानका देवता मानिन्छ, उत्तर पूर्वका देवता मानिन्छ। उत्तर पूर्वका मूर्तिकला जुन आयो दर्शकबिन, उत्तर पूर्वका देवता, दक्षिण पूर्वका देवता, पश्चिम उत्तरका, साथसाथै दक्षिणका, उत्तरका, पूर्वका, पश्चिमका, आकाशका, धरतीका सारा देवताहरूलाई जुन प्राकृतिक रूपमा उनीहरूको स्वरूप र आकृति जुन कोर्ने परम्परा आयो त्यो नेपालीले संसारलाई दिएको। यस कारणले त्यो आकृति र चिन्हहरू, जसरी चिन्हहरू विभिन्न प्रकार आकृतिहरू बनाइछ, नाग कन्याहरू, नाग कन्या, अष्टकुल नाग र अष्टकुल नाग कन्याहरू र अष्टकुल नागहरूको सारा प्रार्थना गरिएको छ वैदिक सूक्तमा। त्यो प्रार्थनामा भनिएको छ वरुण देवतालाई स्तुति गरिएको छ, तिनले मेरो कल्याण गर्नेछन् किनकि जल प्राप्त गरेपछि मानिसको कल्याण हुन्छ। यसमा आध्यात्मिक आयाम यो भयो भनेदेखि अब आम समुदायले त्यो पानीको सदुपयोग कसरी गर्ने भनेर सूक्तमा वर्णन गरिन्छ कि त्यो जलको दुरुपयोग गर्छ। त्यो पानी त निरन्तर चलिराख्छ नि, पानी बगिराख्छ, त्यो पानी गइराख्छ, त्यो निरन्तर गतिशील हुन्छ। त्यो विभिन्न प्रकारका हिटीहरू छन्, त्यो ठाउँमा पानीको स्रोत व्यवस्थापन हुँदै जाँदाखेरि त्यो व्यवस्थापन भइरहेको पानी
सम्पूर्ण जनसमुदायले, पशु चौपायाले, मानवले, जीवजन्तुले सबैले उपयोग गर्न पाउन् र सबैको कल्याण होस् भनेर त्यो कल्याणकारी र शासकको रूपमा वरुण देवतालाई मानिएको छ। जब वास्तुमा यदि घरमा उत्तर पूर्वमा पानीको स्रोत छैन भने हामीले विभिन्न आयामबाट पनि त्यसको समाधान गर्न सक्छौँ। पानीलाई जहिले पनि भान्सा कोठामा तपाईँको पानीको स्रोत उत्तर पूर्वमा राख्नु पर्यो। अहिले त धाराको जब प्रचलन आयो, फलामको जुन धाराको प्रचलनहरू आयो, विभिन्न प्रकारका ब्रान्डेड धाराहरू हामी घरमा राख्ने हामीले प्रयत्न त गऱ्यौँ, तर ढुङ्गे धाराको जुन क्रम छ हामीले यो बिर्स्यौँ। यसकारणले सामूहिक रूपमा यो धाराको संरक्षण आवश्यक छ। दर्शक, यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी जल व्यवस्थापनको सन्दर्भमा हाम्रो परम्परागत मान्यताहरू, सांस्कृतिक, धार्मिक, सामाजिक पक्षको बारेमा हामी चर्चा गरिरहेका छौँ। दर्शकबिन, सांस्कृतिक र धार्मिक आधारमा जलको व्यवस्थापनको सन्दर्भ वास्तवमा जीवनसँग जोडिएको हुनाले, यो भौतिकी पदार्थसँग जोडिएको हुनाले, त्यो अभौतिक र भौतिक दुईटा आधार छ। अभौतिक भनेको त्यो आध्यात्मसँग सम्बन्धित छ, किनकि त्यहाँ देवताको बास छ भने फोहोर गरेनन् कसैले। पँधेरोमा फोहोर गर्नु, पँधेरोमा गएर त्यहाँ विभिन्न प्रकारका अशुभ कामहरू गर्नु, अथवा पँधेरोमा गएर अथवा जलको स्रोतमा गएर गर्दाखेरि नाग कन्याहरू रिसाउँछन्। त्यसकारणले नागको दोष भयो भने शरीरभरि विभिन्न प्रकारका घाउ खटिरा फोकाफोकी आउँछन् भनेर भनिन्छ। अहिले पनि त्यो मान्यता छ। किन छ भन्दाखेरि पानी जब प्रदूषण हुन्छ, पानी प्रदूषित भएपछि त्यो पानी हामीले प्रयोग गऱ्यौँ भने हाम्रो शरीरमा विभिन्न प्रकारका बिमारीहरू आउने गर्दछन्। तसर्थ संसारमा आज सबभन्दा धेरै रोगको कारण छ भने पानीको कारणबाट विभिन्न प्रकार रोगहरू आएका छन्। अन्नको प्रयोग त पछिल्लो अन्नको प्रयोग बिना मानिस केही दिन बाँच्न सक्ला, तर पानी र हावा बिना मानिस बाँच्न सक्दैन। त्यस कारणले वेदमा सबभन्दा पहिले यो वायु सूक्तको चर्चा गरिएको छ। वायु जुन हाम्रो शरीरमा प्राणदायिनी शक्ति चलायमान छ, यो वायु सूक्तको रूपमा प्रार्थना गरिएको छ। वायु देवतालाई, हावाका अधिष्ठात्री 49 प्रकारका वायुहरूलाई प्रार्थना गर्दै भनिएको छ, तपाईँले यदि कृपा नगर्ने हो भने यो वनस्पति लता गुल्माहरू नित्य निरन्तर गतिशील हुन सक्दैनन्, बाँच्न सक्दैनन्। त्यसकारणले हे वायु देवता, तपाईँले प्रार्थना छ भनिएको छ। वायुको प्रार्थना, हावाको वायु सूक्तकोमा त्यहाँ चर्चा गरिएको छ। र साथसाथै नेपाली जुन परम्परा छ, वायु पूजाको परम्परा छ। कुललाई वायुको रूपमा पनि, मष्टको रूपमा पनि भिन्न भिन्न आयामबाट कुल देवतालाई स्थापना गरिन्छ, पूजा गरिन्छ। वायुपछि वरुण सूक्तहरू छन्। वरुण सूक्त ऋग्वेदमा छ। वरुण सूक्तमा चर्चा गरिएको छ वरुण चराचर जगतका शासक, प्रशासक र अनुशासक हुन्, अनुशासनलाई व्यवस्थापन गर्ने हुन्। त्यसकारणले वरुणले सबैको कल्याण गरून्, तपाईँलाई विभिन्न आयामबाट सङ्कलित गरेर संरक्षित गरेर धरतीमा तपाईँले सदा सर्वदा जुन कृषि, वाणिज्य, व्यापार, जीवन सारा आधारमा तपाईँ वरुण देवता विराजमान हुनुहुन्छ। त्यसकारणले वरुणको प्रार्थना गरिएको छ। यसका साथसाथै वायु अन्न सूक्तहरू छन्। वेदमा अन्न सूक्तको चर्चा गरिएको छ। त्यो अन्न सूक्तहरूमा भनिएको छ अन्न नहुने भने मानिस बाँच्न सक्दैन। 6 प्रकारको स्वादहरू हुन्छ। तितो स्वाद, पिरो, नुनिलो, गुलियो, अमिलो, टर्रो, यो 6 प्रकारको स्वाद छ। जुन दर्शकबिन, यो 6 प्रकारको स्वादलाई रस र रसायन भनिएको छ। तितोको रसायन, तितो मानिसको जीवनमा अति आवश्यक छ। यसका पिरो अति आवश्यक छ, गुलियो आवश्यक छ, नुनिलो आवश्यक छ, टर्रो आवश्यक छ। यो किन आवश्यक, यो सबै आवश्यक छ भन्दाखेरि प्रत्येक रसहरू हामीलाई आवश्यक छ। तितो, पिरो, गुलियो, अमिलो, नुनिलो, टर्रो, यो 6 प्रकारको स्वाद। यो 6 प्रकारको स्वादमा हामीलाई सबै प्रकार रसले हामीलाई निरन्तर रूपमा के गरोस् भने हामीलाई पुष्टि गरोस्, हाम्रो शरीरलाई पुष्ट गरोस् भनेर भनिएको छ अन्न सूक्तमा। वरुण सूक्त वायु, श्वास प्रश्वास, गतिसँग सम्बन्धित, जीवनसँग सम्बन्धित छ। सारा वेद भनेको प्रकृतिको संविधान हो। यो कहिले फेरिँदैन दर्शकबिन। मानिसले बनाएको संविधान त फेरिन सक्छ, आउँछ जान्छ, तर प्रकृतिको जुन सिद्धान्त छ, वेदमा जुन व्याख्या गरेका मन्त्रहरू शाश्वत छन्, हजारौँ हजार वर्षदेखि निरन्तर आइरहेका छन्। वरुणको बारेमा चर्चा, वायुको बारेमा चर्चा, अग्निको बारेमा चर्चा, अग्नि सूक्तहरू छन्, सोम सूक्तहरू छन्। यो सूक्तहरूमा प्रत्येक सूक्तको आधार के हो भन्दाखेरि हाम्रो जीवन कलासँग सम्बन्धित छ, मानवको जीवनसँग यसको तालमेल छ। दर्शक, यसै चर्चाका साथसाथै अहिले दर्शक आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ ललितपुरबाट गोपाल पोखरी बोलेको। हजुर भन्नुहोस् गोपालजी, यहाँको जिज्ञासा के छ? भन्नु न, वास्तुसँग सम्बन्धित के जिज्ञासा छ? यो सुत्ने बेडहरू कता राख्नुपर्छ? तपाईँको घर कता फर्केको छ? मेरो उत्तरतिर फर्केको छ। हजुर, तपाईँको घर उत्तर फर्केको छ। तपाईँको बेड वास्तवमा प्राक शिरो विद्या भनेर भनिन्छ। पूर्वतिर सिरान गरेर सुत्यो भनेदेखि विद्या, ज्ञान, प्रज्ञा, चेतनाको विस्तार हुन्छ। पूर्वतिर सिरान राम्रो मानिन्छ। र तपाईँको राशि के हो?
मेरो कुम्भ राशि हजुर। धन मकर कुम्भ तपाईँलाई पूर्व सिरान सबैको लागि पूर्व सिरान नै उपयुक्त मानिन्छ, त्यस कारणले पूर्व सिरान गर्न सक्नुहुन्छ। त्यसका साथसाथै दराज तपाईँले राखन धरनको जुन दराज छ सैनिक कक्षमा राखिन्छ, दराजहरू गरगहनाहरू सुन चाँदी विभिन्न प्रकारका सामग्रीहरू र साथसाथै धन सङ्कलन गरिन्छ। त्यो दराजहरू पूर्वबाट पश्चिम फर्किनु पर्यो अथवा पश्चिमबाट पूर्व फर्केर राख्नु पर्यो। त्यो गर्दाखेरि पश्चिमबाट पूर्व फर्केको दराज पनि कल्याणकारी हुन्छ भने पूर्वबाट पश्चिमतिर फर्केको दराज पनि तपाईँलाई सह हुने हुन्छ घरमा, त्यस कारणले राखन धरन गर्दाखेरि दराजको व्यवस्थापन गर्ने। अर्को के प्रश्न छ अर्को गोपालजी? हजुर यो टोयलेट कता फर्केर चाहिँ हजुर यो गर्नुपर्छ हजुर? शौचालयको सन्दर्भमा के चर्चा गरिएको छैन। तपाईँको शौचालय चाहिँ पूर्व फर्किएर बस्नु हुँदैन भनिन्छ। शौचालय कम्पाउन्ड अहिले त घरभित्र, किनकि आन्तरिक रूपमा घरभित्र जुन राखिन्छ टोयलेट, हाम्रो त एट्याचको जमाना आयो अहिले पछिल्लो समय जुन निर्माणको 50-100 वर्षभित्र जति निर्माण भएको छ एट्याच टोयलेट बाथरुम अथवा सँगै चाहियो मानिसलाई, यस कारणले रोग पनि बढाउने हुन्छ। तर त्यसको स्रोत चाहिँ बस्दाखेरि कि उत्तर फर्केर बस्ने कि दक्षिण फर्केर बस्ने, पूर्व या पश्चिम फर्केर चाहिँ शौचालयमा बस्नु हुँदैन। त्यो कम्पाउन्ड पेन जे राखे पनि त्यो चाहिँ उत्तर या दक्षिण फर्किनुपर्छ र पूर्व या पश्चिम चाहिँ बस्नु हुँदैन, फर्किनु हुँदैन भनेर भनिएको छ। त्यसका साथसाथै मुख धुँदाखेरि नुहाउँदाखेरि पूर्व फर्केर उत्तर फर्केर नुहाउन सकिन्छ, पश्चिम फर्केर दक्षिणतिर फर्केर चाहिँ ननुहाउनु भन्छ। पितृकर्म गर्दा श्राद्ध तर्पण पिण्डदान आदि दिँदा चाहिँ पितृकर्म गर्दाखेरि चाहिँ दक्षिणतिर फर्केर गरिन्छ। साथसाथै नुहाउँदा दक्षिणतिर फर्केर ननुहाउने कि पूर्व फर्केर नुहाउने कि उत्तर या पश्चिम फर्केर नुहाउन सकिन्छ। त्यसमा पनि पूर्व फर्केर नुहाउनु सबैभन्दा राम्रो, उत्तर दोस्रो र पश्चिम तेस्रो, त्यो प्रकारहरू हुन्छ। अरू केही प्रश्न? अनि यो माथि ट्याङ्की राखेको छ नि छतमा, त्यो चाहिँ कता राख्नुपर्छ? छतको ट्याङ्की दक्षिण पश्चिमको भागमा, माथिल्लोपट्टि भागमा, दक्षिण पश्चिमको भागमा राखिन्छ। पश्चिमपट्टि भाग छतको ट्याङ्की जसरी पक्का घर बनाउनु भएको छ भने पानीको स्रोत चाहिँ दक्षिण पश्चिमको भागमा माथि राख्न सकिन्छ, त्यो तपाईँलाई राम्रो हुन्छ। किन त्यो स्रोतमा चाहिँ पानीको स्रोत राख्दै वरुण देवता पश्चिममा निवास गर्दछन्। हामीले आज विशेष गरी हिटीको बारेमा, ढुङ्गे धाराको सन्दर्भमा चर्चा गऱ्यौँ, लु हिटीको बारेमा चर्चा गरिरहेका छौँ। यो परम्परागत रूपमा यसको आधार के हो भन्दाखेरि पानीको स्रोत चाहिँ उत्तर पूर्व इशान कोणमा राख्नु पर्यो। सङ्कलित पानी जो पानी ट्याङ्की बनाइन्छ त्यो उत्तर पूर्व इशानमा असाध्य राम्रो हुन्छ भनेदेखि त्यो छतको पानीको ट्याङ्की चाहिँ पश्चिमपट्टि राख्दा राम्रो मानिन्छ। अरू केही प्रश्न छ गोपालजी? हजुर यो गाडी चाहिँ हजुर पार्किङ चाहिँ कतापट्टि बनाउनुपर्छ? गाडीको पार्किङ पूर्व दक्षिणतिर। तपाईँ त एउटा प्रश्नहरू किस्तामा सोध्दै हुनुहुन्छ। धन्यवाद तपाईँलाई, किनकि सबै जिज्ञासाहरूको समाधान गर्ने थलोनी वास्तुशास्त्रको यो कार्यक्रम हो जुनमा सबै जिज्ञासा हामीले प्रत्यक्ष रूपमा समाधान गर्छौँ आदरणीय दर्शकहरूका। यससाथै गाडी पार्किङको लागि चाहिँ दक्षिण पूर्वको भागमा आग्नेय कोण दक्षिणपट्टि भारी सामानको प्रयोग असाध्य राम्रो हुन्छ। उत्तरमा पनि पार्किङ गर्न सकिन्छ र पूर्वबाट पश्चिमतिर, पूर्व दक्षिणमा, दक्षिण पश्चिममा, उत्तर पश्चिममा, उत्तर पूर्वमा गाडी पार्किङ छ। तर इशान कोणमा चाहिँ उत्तर पूर्व ठ्याक्कै कुनामा चाहिँ गाडी पार्किङ गर्नु हुँदैन। अरू केही प्रश्न छ? हजुर यति नै हजुर। धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शकवृन्द, उहाँ गोपालजी हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ किनकि उहाँले यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा मेटाउनु भएको छ। दर्शकवृन्द, यहाँहरू पनि यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुनेछ, जसको माध्यमबाट तपाईँका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्नेछौँ। दर्शकवृन्द, हामी मकर धाराको इतिहासको बारेमा चर्चा गरेका थियौँ। अब लिच्छवी कालमा यहाँको हजारौँ गुरुकुलहरू यहाँ थिए। ती गुरुकुलमा काष्ठकला, ताम्रकला, धातुकला, लोहकला सिकाइन्थ्यो। आजको मानिसले गुरुकुल भनेको त्यो वेद पढ्ने, कर्मकाण्ड मात्र गर्ने अथवा संस्कृत मन्त्र उच्चारण गर्ने होइन। गुरुकुल भने आमालाई पहिलो गुरु मानिन्थ्यो, त्यसलाई मातृकुल परम्परा नेपालको हो। यस कारणले 64 योगिनीहरू र नेपालमा सबैभन्दा शक्तिको उपासना भएको हुनाले मातृशक्तिलाई प्रार्थना गर्ने जुन विधान छ, यहाँको स्रोत मूल रैथाने जुन परम्परा छ दर्शकवृन्द, त्यसमा मातृकुलको परम्परा थियो। गुरुकुल र मातृकुल, आचार्यकुल, यस्ता 3 खालका कुलहरू यहाँ थिए भनेर भनिन्छ। त्यसकारणले आज पनि हामी कुल देवताको जुन पूजा गर्छौँ, कुल भनेको के हो त भन्दाखेरि घरमा पितृहरूको फोटो राख्दाखेरि दक्षिणपट्टि किन राखिन्छ भन्दा दक्षिणबाट पितृहरूलाई उत्तर फर्काउने कुल देवताले रक्षा गर्छन्, किन पितृहरूको वासस्थान दक्षिणमा मानिन्छ। पितृहरू यो धरती छोडेर जो यो धरतीमा छोडेर गइसक्नुभयो त्यस्ता व्यक्तिहरूको फोटो दक्षिणबाट उत्तर फर्काएर राखिन्छ। किन राखिन्छ भने तिनीहरू कुल र पितृको रूपमा छन् र हामीले 3 पुस्तालाई, आउने बितेका 3 पुस्तालाई हामीले मावली पक्षमा, आफ्नो पक्षमा अथवा नाता गोता इत्यादिमा जो यो शरीर छोडेर गइसकेका छन् तिनीहरूलाई हामीले के गर्छौँ भन्दा दर्शकवृन्द, उनीहरूलाई हामी तर्पण दिन्छौँ, पिण्डदान गर्छौँ र साथसाथै पितृकर्म गरेर उनीहरूको पुष्टिको लागि तर्पण आदि गर्छौँ। पितृहरूको स्मरण गर्छौँ। आफ्नो जात मत पन्थ सम्प्रदाय जे भए पनि आफ्नो आफ्नो परम्पराले उनीहरूको हामीले 3 पुस्ताको प्रार्थना अनि 3 पुस्तालाई सम्झिन्छौँ। त्यो वेदमा यी मन्त्रहरूमा भनेको छ, सम्पूर्ण मन्त्रहरूमा यसको चर्चा गरिएको छ। ती देवताहरूलाई, ती पितृहरूलाई स्तुति गरेर प्रार्थना गरिन्छ।
त्यो प्रार्थना गर्दाखेरि उनीहरूको पुष्टिको लागि र ती 3 पुस्ताभन्दा माथिका जति पनि हाम्रा पितृहरू छन् ती कहाँ गए भन्दा कुल देवताको श्रेणीमा जान्छन् दर्शकबिन। त्यसकारणले देवताको स्वरूप पनि त्यो कुलमा नि देवताको बास पनि हुन्छ। कुलको परम्परामा त्यो देवता पनि बस्छन् र पितृहरू पनि त्यहाँ गएर मिल्दछन्। 3 पुस्ताभन्दा माथिका पितृहरूलाई त हामी 6 पुस्ता सपिण्डीकरण गर्दा 7 पुस्ताको जुन क्रम छ त्योभन्दा माथिका जति सपिण्डीभन्दा पनि माथि उठिसकेका पितृहरूलाई हामी 7 पुस्तासम्म बितेका 7 पुस्तालाई हामी सम्झिन्छौँ। सपिण्डीकरण गर्दा कोही व्यक्ति बित्यो भने उनका पुर्खाहरू को थिए कोबाट उनीहरू त्यो लाइनमा त्यो क्रममा जानुहोस् भनेर प्रार्थना गर्छौँ। यसका साथसाथै सूक्त पितृसूक्तहरूको चर्चा पनि छ। तसर्थ दर्शकबिन पितृहरूलाई जसले सम्झँदैन त्यसको सन्तान वृद्धि सन्तान दर सन्तान अगाडि बढ्दैन। पितृकर्म जसले गर्दैन, मानिस मरिसकेपछि अन्त्येष्टि कर्म गरेर केही न केही पितृको लागि गरियो अथवा तपाईँ जे गरे पनि पितृको नाममा कमसेकम पनि कुनै पनि राम्रो कर्म गरिदिनु भने त्यसले सकारात्मक प्रभाव हाम्रो जीवनमा पार्दछ। तसर्थ दर्शकबिन सकारात्मक ऊर्जाको लागि पनि हामीले यी सारा कर्महरू गर्नुपर्छ। यसै क्रममा दर्शक आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर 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 कहाँबाट को बोल्दै हुनुहुन्छ? म नुवाकोटबाट भोलाशङ्कर गुरुवाचार्य ढिकुरे। अच्छा, ओहो गुरुवाचार्यजी, बडो यो गुरुवाचार्य थर नै आफूलाई बडा दिव्य लाग्छ कि। अनि किनकि यो परम्परा जुन हजारौँ वर्षको परम्परा हो, गुरुवाचार्यको परम्परा। अनि यहाँ नेपालमा के अरे हाम्रो गुबाजुहरूको परम्परा होइन, गुरुहरू भनेर गुभाजु भनेर गुबाजु इत्यादि भनिन्छ अहिले, त्यो आचार्यहरूको परम्परा होइन। भन्नुहोस् के थियो तपाईँको जिज्ञासा? मेरो जिज्ञासा एउटा घर बनाउनु पर्ने थियो। हजुर, मेरो के अरे एउटा जग्गा चाहिँ ठुलो प्लटै छ, 2-3 रोपनीको प्लट। हजुर हजुर। अनि मेरो के अरे घर चाहिँ एउटा छिमेकीको घरसँग जोडेर बनाउनु पर्ने छ, उत्तर फेस गरेर बनाउनु पर्ने। त्यो चाहिँ तपाईँ 3 रोपनीको प्लट छ, तर कहाँ हो तपाईँको? उतै काभ्रेमा हो कि काठमाडौँ कता हो? होइन, नुवाकोटमा। ए नुवाकोटमा है। अनि त्यो घर चाहिँ किन जोड्ने? त्यो 3 रोपनी जग्गामा जोड्नै पर्ने बाध्यता छ? बाध्यता भन्दा नै एक साइडमा बनायो भने चाहिँ हजुर जग्गा चाहिँ अलिकति बच्छ भनेर। ठिक छ, तपाईँको त्यो एक साइडमा बनाउन सक्नुहुन्छ, घरको प्लटको दक्षिणपट्टि पश्चिमपट्टिको भागमा बनाउन सकिन्छ। तर घरलाई वरिपरि घुम्ने ठाउँ चाहिँ राख्नु होला, वरिपरि घुम्ने ठाउँ राख्नु होला, किनकि तपाईँ राम्रो भएको हुनाले वरिपरि घर पूजा गरेर घुम्ने। र त्यो माटो तपाईँको बाटो कतापट्टि छ? तपाईँको त्यो घडेरीको बाटो कता छ? बाटो चाहिँ उत्तरमा पर्छ। बाटो उत्तरमा पर्छ भने त त्यो राम्रो छ तपाईँको लागि। तपाईँको राशि के होला? मेरो राशि चाहिँ मिन हो। मिन राशि त्यो त जग्गा चाहिँ यस्तो छ। हजुर, जग्गा चाहिँ मेरो मिसेसको र मेरो 2 जना संयुक्त जस्तो पर्ने छ। अच्छा, श्रीमतीको राशि के होला सर? श्रीमतीको सिंह राशि त धेरै राम्रो जग्गा रहेछ तपाईँको, किन उत्तर मोडाको छ तपाईँको मीन राशि, श्रीमती सिंह राशि, दुईटा सामूहिक रूपमा छ। त्यो उत्तर पूर्व मीन राशिको स्वामी ग्रह भनेको विशेष उत्तरमै बस्छ, मीनको उत्तर प्रभाव हुन्छ र सिंहको पूर्व प्रभाव हुन्छ। कति दिव्य भएर छ कि तपाईँ जग्गा साह्रै मिलेको रहेछ। यसकारणले जग्गामा समस्या छैन। अब घर बनाउँदा तपाईँले ध्यान दिनुपर्ने विषय के छ भने सबभन्दा पहिले त त्यो जग्गालाई सम्याउनु पर्यो होइन। त्यो फाँट छ या पहाडी जग्गा हो? होइन, फाँटे छ। ए धेरै राम्रो जग्गा रहेछ तपाईँको गुरुवाचार्यजी। र त्यो अब जग्गा सबभन्दा पहिले अब शिलान्यासको कुरा आउँछ। भूमि परीक्षण त तपाईँ माटो त्यहाँ खेती भइरहेको छ या छैन? त्यसमा अहिले खेती भएको छैन। एउटा त्यो के अरे उखुहरू रोपिरहेको छ। झन् राम्रो नि। त्यो वास्तुमा के भनिएको छ नि, जुन जग्गामा जहाँ भूमिमा मिठो प्रकारको वृक्ष वनस्पतिहरू छन् नि त्यो भूमि त झन् शुभदायक मानिन्छ। त्यहाँ उखु रोप्नु भने मिठो क्रम छ, भूमि शुभदायक छँदैछ। अब त्यसलाई तपाईँले सबभन्दा पहिले त नक्साङ्कन गर्नु, नक्सा बनाउनु पर्यो तपाईँले त्यसको। अब पक्का घरै बनाउने होला होइन? हजुर हजुर। पक्की घर बनाउँदै हुनुहुन्छ पहिले त्यसको नक्सा बनाउनु पर्यो। नक्सा बनाउँदाखेरि ध्यान दिनुपर्ने विषय के छ भने दक्षिण पूर्वपट्टिको भागमा हामीले वास्तुशास्त्रको यो कार्यक्रम भनि पनि रहेका छौँ। दक्षिण पूर्वपट्टिको भागमा पूर्व फर्केर भान्सा बनाउने। अब कति कोठा घर बनाउनु खोज्नु भएको? मैले 9वटा कोठाको भन्नु। 9वटा कोठाको भनेपछि भुइँतला, तपाईँको भुइँतलामा भान्सा बनाउन सकिन्छ। एउटा माथि छतमा पनि, अझै माथिल्लो तलामा पनि, अन्तिम तेस्रो तलामा पनि भान्सा बनाउन सकिन्छ। भान्साको 2टा आधारहरू छन्। भुइँतलामा बनाउँदा पनि भयो। भुइँतलामा बनाउँदाखेरि दक्षिण पूर्वपट्टि पूर्व फर्केर पकाउने बनाउने भान्सा है। साथसाथै यसका दक्षिणको बिचको भागमा र पश्चिमको बिचको भागमा शौचालय राख्ने।
टोयलेट हुन्छ नि, एट्याच टोयलेट बाथरुम चाहियो होला तपाईँलाई होइन, त्यसमा शौचालय राख्ने। साथसाथै उत्तर पूर्व कुनामा पानीको स्रोत खन्ने, पानी इशान कोणमा खन्ने। इशान कोणमा पानीको स्रोत सारा व्यवस्थापन गरियो भने र राम्रो ठुलो कम्पाउन्ड छ भने तपाईँको ढुङ्गे धारा, जुन मकर धाराको हामीले चर्चा गरिएका छौँ नि आजको कार्यक्रममा, यो मकर धारा पनि राख्न सकिन्छ। पानीको स्रोतलाई त्यहाँ तपाईँले व्यवस्थित गर्न सक्नु, सङ्कलित भएर नआए पनि त्यहाँ कमसेकम पनि पाइप लगाएर पनि त्यो मकर धाराबाट पानीलाई गतिशील बनाउनु हो भनेदेखि त्यो तपाईँलाई धेरै हेर्दा पनि सुन्दर देखिन्छ, आफ्नो मौलिक परम्परा पनि रहने भयो। उत्तर पूर्वमा पानीको स्रोत राख्नु होला, ट्याङ्की राखे पनि, अन्डरग्राउन्ड राखे पनि होइन, पानी इशान कोणमा खन्नु होला। यसका साथसाथै शौचालयको सेफ्टी ट्याङ्की चाहिँ पश्चिमपट्टि या दक्षिणको बिचमा या पश्चिमपट्टि बनाउन सकिन्छ शौचालयको सेफ्टी ट्याङ्की चाहिँ। प्रश्न अर्को के थियो तपाईँको? हजुर, प्रश्न त त्यही हो, कसरी बनाउँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले मात्रै। अब होइन, घर त मैले तपाईँलाई जुन आरम्भिक चरणको जुन नक्साको सन्दर्भ चर्चा गरेँ त्यसअनुसार तपाईँले नक्सा बनाउनु होला र साथसाथै तपाईँले नक्सा हामीलाई प्रेषित पनि गर्न हुन्छ वास्तुशास्त्रको कार्यक्रममा, नक्सा प्रेषित गर्न पनि सक्नुहुन्छ। यो कार्यक्रम निरन्तर हेरिराख्नु भने यहाँहरूलाई चाहिँ यो कार्यक्रममा हामीले इमेल अथवा फोन नम्बर हामी प्रेषित गर्छौँ, त्यसमा तपाईँले नक्सा वाट्सएपमा भाइहरू पनि पठाउन सक्नुहुन्छ। यो सन्दर्भ छँदैछ, तर अहिले तपाईँले तुरन्त नक्सा बनाउँदा चाहिँ भान्सा हाम्रो सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि मानिसलाई भोजनको व्यवस्थापन अथवा भान्सा व्यवस्थापन दक्षिण पूर्वपट्टि जुन भाग छ नि कोठाको, त्यहाँ भान्सा बनाउने त्यो असाध्य राम्रो भयो। र तपाईँको 3 कोठा घरमा त भान्सा दक्षिण पूर्वमा बनाएपछि एउटा तलपट्टि 2 कोठा बचे, 3 कोठा, तल 3 कोठा, माथि 3 कोठा, फेरि माथि 3 कोठा होइन, तपाईँले त्यो प्रकारले एउटा होइन, एउटा त्यो घर चाहिँ हजुर भन्नु न, त्यो घर चाहिँ एउटा बिजनेस स्टाइलकै भनौँ न, त्यो अलि तलपट्टि सटर राख्ने हो भनेदेखि सटर राख्ने अथवा व्यापारिक प्रयोजनको लागि हो भने तल भुइँ तलालाई तपाईँले व्यापारिक प्रयोजनमा दिन सक्नुहुन्छ होइन। हजुर हजुर। अनि दोस्रो तला पनि दिन्छ, तेस्रो तलामा आफू बस्ने माथि भान्सा दक्षिण पूर्वमा बनाउने, माथिल्लो जुन अन्तिम तला छ त्यसमा भान्सा बनाउनलाई तपाईँले भान्सालाई व्यवस्थापन गर्नुपर्छ पहिले चाहिँ, किन दक्षिण पूर्वमा बनाउनु पर्यो। त्यसपछि शौचालय अति महत्त्वपूर्ण हुन्छ, भान्सापछि शौचालय दक्षिणको बिचको भागमा या पश्चिमको बिचको भागमा बनाउन सक्नुहुन्छ। साथसाथै छत पूर्व मोडाको घर बनाउनलाई उत्तर फर्केको जग्गा छ, पूर्व या उत्तर फर्काएर पनि बनाउन सकिन्छ, पूर्व फर्काएर पनि बनाउन सकिन्छ। किन बाटो उत्तरपट्टि भएको हुनाले उत्तरबाट मूल प्रवेश बनाएर पूर्व उत्तर फर्केको घर बनाएर इशानतिर फर्केको घर बनाउँदा राम्रो हुन्छ तपाईँको लागि। अब एकतिर तपाईँ पुरै टाँच्नुभन्दा पनि एकतिर अलिकति थोरै छोडेर घुम्ने ठाउँ चाहिँ राख्नु होला। घर घुमिन्छ नि पूजा गर्दाखेरि, वास्तुशास्त्रीय अनुसारबाट पूजा गर्दा, बिहा व्रत आदि गर्दा घरको पूजा गर्दाखेरि घर घुमिन्छ, त्यो मिल्छ भने अलि बनाउँदा सुरुमै त्यो ध्यान दिनु होला। र साथसाथै पहिले अब पानी खन्नु पर्यो, पहिले त्यो पानी उत्तर पूर्वमा इशान कोणमा पानी खन्नु पर्यो। त्यहाँ पानी आउँछ कि आउँदैन, त्यो उसमा भूगर्भबाट आउँछ कि तपाईँ सप्लाईको पानी कस्तो आउँछ? यहाँ चाहिँ अब त्यो के अरे पानी खन्ने चाहिँ सिस्टम छैन हजुर। अच्छा, पानी चाहिँ धारोबाटै आउँछ? हजुर हजुर, धारोबाटै आउँछ भने उत्तर पूर्वमा तपाईँले पानी ट्याङ्की, अन्डरग्राउन्ड ट्याङ्की, पानी ट्याङ्की उत्तर पूर्वमा बनाउनु होला। घरको अलिकति बाहिरपट्टि भागमा पानी ट्याङ्की बनाउने, भान्साको कुरा मैले बताइहालेँ, र शौचालयको सन्दर्भ भइहाल्यो, शयन कक्ष पूर्वतिर सिरान गरेर सुत्ने या दक्षिणतिर सिरान गरेर सुत्ने, यी मूलभूत सिद्धान्तमा हामीले अनुसरण गऱ्यौँ भने वास्तु सम्पूर्ण रूपमा 100% तपाईँ घरको वास्तु मिल्छ गुरुआचार्यजी। हुन्छ, धन्यवाद तपाईँलाई फोन गर्नुभएकोमा। दर्शक यहाँहरू पनि यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासा हुँदाखेरि हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। हामी चर्चा गरिरहेका छौँ मकर धाराको बारेमा। यो हजारौँ हजार वर्षको हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो प्रतिष्ठाको विषय हो मकर धारा। मकर धाराका साथसाथै अर्को एउटा बाघमुखे धाराहरूको पनि, गौमुख धाराको पनि चर्चा आउँछ। बाघद्वारा बाघमुखको धारा, बाघको मुखबाट चाहिँ त्यो पानी निक्लिने क्रम अलि पछिल्लो समय आएर विकसित भएको। अनि बालाजुमा 22वटा धाराको जुन क्रम छ त्यो पनि एउटा अद्भुत छ। 22 धारा भनेर भनिन्छ। 21 धारा थिए, पछि त्यो प्रसङ्ग आउँछ, एउटा धारा थपियो इत्यादि, तर 21 धाराको उपरम 21 धाराबाट पानी खाने उपत्यकावासीले पानी पिउने जुन व्यवस्थापन थियो, यो व्यवस्थापन हाम्रो सहरीकरण जुन थियो, काठमाडौँ, ललितपुर, भक्तपुर सहित देशभरि जुन विभिन्न ठाउँमा सहरीकरणको जुन व्यवस्थापन थियो यति दिव्य थियो। खेतीयोग्य भूमिमा केही पनि निर्माण गरिँदैन थियो। जहाँ तपाईँको बसोबास योग्य भूमिमा बसोबास हुन्थ्यो, कल कारखाना राख्ने ठाउँमा कल कारखाना, घोडा आदि, हात्ती आदि बाँध्नको लागि प्रयोग हुने सामग्रीहरू त्यसरी राखिन्थ्यो, हात्ती, घोडा, बाघ इत्यादिलाई त्यसरी व्यवस्थापन गरिन्थ्यो। यसका साथसाथै त्यो पानीको व्यवस्थापनदेखि लिएर कृषि योग्य भूमिलाई व्यवस्थापन गर्ने जुन हाम्रो परम्परा थियो, मौलिक थियो दर्शक। तसर्थ यसमा हामीले हाम्रो यो पछिल्लो समय यसको संरक्षण या यहाँको सम्पदाको संरक्षणलाई धेरै मानिसहरूले व्यक्तिगत रूपमा पहल गर्नुभएको छ, तर त्यसरी हुँदैन। राज्यले यसमा इनिसिएसन, राज्यले यसो स्वामित्व लिनुपर्छ।
चाणक्यले भनेका छन् जुन राष्ट्रमा राज्यले स्वामित्व लिँदैन कुनै पनि कार्य, संस्कृतिको, परम्पराको, धर्मको, समुदायको जब स्वामित्व लिँदैन त्यो राज्य वास्तव विफल राज्य हुन्छ, विस्थापित हुन्छ, राज्य समाप्त हुन्छ भनेर भनेको छ दर्शकबिन। त्यस कारणले राज्यको दायित्व पर्छ र समाजको पनि दायित्व हुन्छ। यो चर्चाका साथसाथै अहिले दर्शक आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म लोकबहादुर श्रेष्ठ हो, भक्तपुरबाट। लोकबहादुर श्रेष्ठजी, भक्तपुरबाट भन्नुहोस्, यहाँको जिज्ञासा के छ? हजुर, यो मैले चाहिँ अलि यो घर बनाउँदा अलि हतार बनाएको थिएँ गुरु। हजुर हजुर। अनि यसको अब केही मिले कि मिलेन भनेर गुरु। अब तपाईँले सबभन्दा पहिले त भान्सा कता छ तपाईँको लोकबहादुरजी? मेरो भान्सा चाहिँ अब तपाईँको पूर्वतिर छ। पूर्वतिर भान्सा दक्षिण पूर्वमा या उत्तर पूर्वमा छ? दक्षिण पूर्व। त्यो धेरै राम्रो छ, त्यो त वास्तुअनुसार मिलिहाल्यो। अरू तपाईँलाई लागेको चाहिँ कुन विषय मिलेन जस्तो? जसरी वास्तुशास्त्र कार्यक्रम हेरेर तपाईँलाई लाग्छ कि मेरो घरमा यो चिज चाहिँ मिलेको छैन जस्तो आफूलाई अनुभूति हुन्छ नि। हामीले त यो 20-21 वर्षदेखि भनिरहेका छौँ, टेलिभिजन, पत्रिका, रेडियोको माध्यमबाट। तपाईँलाई कस्तो लाग्छ? ठ्याक्कै तपाईँलाई आफूलाई दक्षिण होइन, उत्तर पूर्व रहेछ गुरु। भान्सा चाहिँ लोकबहादुरजी उत्तर पूर्वमा छ, इशान कोणमा छ। कता फर्किया छ तपाईँको घर? मेरो दक्षिण फर्किया गुरु। दक्षिण फर्किया छ भने दक्षिणबाट भयो। मूल इन्ट्रान्स तपाईँ दक्षिण पूर्वबाट छ या दक्षिण पश्चिमबाट छ? मूलद्वारै अब हाम्रो त्यो दक्षिणतिरबाट पश्चिम उत्तरतिर फर्कियो। दक्षिणबाट तपाईँ घर छिर्दाखेरि दक्षिणबाट उत्तर छिर्नुहुन्छ। त्यो छिर्नुहुन्छ भने घरको माथिपट्टि जुन छ अष्टमङ्गल राख्न सक्नुहुन्छ होइन। अष्टमङ्गल त्यो दैलो माथि छ नि, बाहिरी कम्पाउन्ड भयो होइन, घरभित्रको जुन द्वार छ त्यसमा दैलो माथि अष्टमङ्गल त चिन्हहरू पाइन्छ। यहाँ उपत्यकामा पाइन्छ, चिन्ह पाउँछ नि अष्टमङ्गल, किन्न पनि पाउँछ। चिन्हहरू क्या 8वटा मङ्गल चिन्हहरूलाई तपाईँले माथि राखिदिनु भने दक्षिण द्वारको दोष समाप्त हुन्छ होइन। त्यो द्वारको दोष समाप्त भयो, घर त बनिसक्यो। अब त्यसलाई तोडफोड गर्ने, भत्काउने भन्दा नि समाधान समस्या, बिमारी त लागिसक्यो, एन्टिबायोटिक खाने कि अपरेसन गर्ने भन्ने जस्तै हो कि सर। अपरेसन गर्ने भने तोडफोड हो, अब एन्टिबायोटिक खुवाउने भनेको उपचार, त्यसको चाहिँ प्राथमिक उपचार हो। त्यसकारण अब के गर्ने भन्दाखेरि घर त बनिसक्यो, भत्काउने कुरो त आएन। अब गर्ने के भन्दाखेरि त्यसको घरको जुन माथिपट्टिको भाग छ त्यहाँ अष्टमङ्गल राखिदिने, स्वस्तिक राखिदिने है। त्यस साथसाथै यदि उत्तर पूर्वमै ठ्याक्कै भान्सा छ भने चाहिँ त्यहाँ सह हुँदैन क्या। त्यहाँ महिला सदस्यहरू, घरमा आमा दिदीबहिनीहरू बिमारी परिराख्ने, विभिन्न समस्याहरू होइराख्ने हुन्छ। यस कारणले अब गर्ने के भन्दाखेरि यदि त्यो कोठाको पनि आग्नेय कोण हुन्छ नि, जुन उत्तर पूर्वको ईशान कोणको पनि त्यो आग्नेय कोणमा चाहिँ भान्सा राख्ने कि, त्यो ईशानको पनि आग्नेय कोण, त्यो कोठाको आग्नेय कोणमा पनि भान्सा राख्न सकिन्छ। तर ठ्याक्कै उत्तर पूर्वमा चाहिँ भान्सा वास्तुअनुसार सुमानिन्छ। समाधान के हो भन्दाखेरि ईशान कोणमा पानी खन्ने, उत्तर पूर्वको जुन बाहिरी भाग छ। कति छ जग्गा तपाईँको त्यहाँ? मेरो उत्तरतिर जग्गा छैन सर गुरु। अब यता पश्चिमतिर नि छैन गुरु। पश्चिम पनि छैन, उत्तर पनि छैन, तपाईँ दक्षिण फर्कियो जग्गा छ। पूर्वपट्टि छैन जग्गा? पूर्वपट्टि छ गुरु। पूर्वपट्टि छैन। उत्तर पूर्वमा तपाईँ ईशान कोण हुन्छ नि, उत्तर पूर्व भान्साभन्दा उतापट्टि चाहिँ तपाईँले एउटा पानीको स्रोत राख्नुहोस् कि त्यहाँ धारो राख्ने, मकराकार धारो, यो ढुङ्गे धाराको सानो आकृति बनाएर त्यो पानीको स्रोत हुन्छ नि, एउटा सानो पोखरी जस्तो बनाएर सानो ठाउँ छ भने थोरै ठाउँ पनि मकर धारो सानो पनि पाउँछ, त्यो टक्क राख्ने, पानीलाई त्यहाँ चलायमान गरिदिने। ईशान कोणमा पानी चलायमान भएपछि त्यसको दोषहरू समान हुन्छ क्या, त्यसको कट हुन्छ। जसरी आग्नेय कोणमा पानी छ भने त्यसलाई त हटाउनै पर्ने हुन्छ, तर उत्तर पूर्वमा भान्सा छ भने त्यसको समाधान चाहिँ गर्न सक्छ। पारिजातको बोट रोप्ने, साथसाथै स्वस्ति माङ्गलिक चिन्ह राख्ने, त्यो विधान गर्न सकिन्छ। हजुर। अर्को के थियो प्रश्न तपाईँको? त्यसलाई त यो वास्तुको दोष निवारणका जुन यन्त्रहरू राखेर, अष्टमङ्गल राखेर पनि दोष निवारण गर्न सकिन्छ। त्यस चिन्ता लिनुपर्ने अवस्था छैन, सकिन्छ भने। हजुर भन्नु न। सुत्दाखेरि चाहिँ अब सिरानीहरू कता कता फर्किनु पर्छ के? सिरानी चाहिँ यस्तो छ, तपाईँ सुत्दाखेरि ऐना चाहिँ देखिनु भएन। सिधै तपाईँ सुत्नुहुन्छ नि, सुत्दाखेरि सिधै अगाडिपट्टि ऐना देखिनु भएन क्या। ऐना देखिँदा हुन्छ के भन्दाखेरि त्यो टाउको दुख्ने, मानसिक तनावहरू हुने हुन्छ। त्यस कारणले सुत्दाखेरि चाहिँ पूर्व सिरान सबैभन्दा राम्रो हुन्छ। तपाईँको सिरान पूर्व बनाउने, अनि बिम तपाईँ ठ्याक्कै ओछ्यानमाथि चाहिँ तपाईँ टाउको माथि, पेटमा, छातीमा त्यो बिम हुन्छ नि, घरको बिम पर्नु भएन है। त्यो बिम चाहिँ छैन गुरु। बिम छैन, धेरै राम्रो छ। पूर्वतिर सिरान गरेर सुत्न सक्नुहुन्छ, दक्षिणतिर सिरान गरेर सुत्न सक्नुहुन्छ। अनि राखन धारण पैसाहरू राख्दाखेरि पूर्वबाट पश्चिम फर्काएर दराज राख्ने या पश्चिमबाट पूर्व फर्काएर राख्ने, यो असाध्यै राम्रो हुन्छ। केटाकेटीहरू पढ्दाखेरि पूर्व फर्केर पढ्ने या उत्तर फर्केर पढ्ने, उनीहरूलाई त्यो राम्रो भयो होइन। यसका साथसाथै अब अर्को के छ प्रश्न लोकबहादुरजी? अरू त अब त्यो टोयलेटहरू चाहिँ अब मैले पूर्वपट्टि फर्काएको थिएँ गुरु। अब त्यो पूर्वपट्टि फर्काउनु हो भने ठिक छ। कति सालमा बनाउनु भएको घर? यो 72 सालमा त्यो भैजा लाउने बेलामा 72 भयो गुरु। अनि त्यही भएर
किन हामीले त टेलिभिजनको माध्यमबाट हामीले धेरै लामो समयदेखि वास्तुको कार्यक्रमहरू चलाइरहेका छौँ। सायद तपाईँ अब हजुर यस्तो भयो होला, अब त्यो पूर्वतिर कम्पाउन्ड छ भने त्यसमा के गर्नु छ भने फिटकिरी हुन्छ नि, फिटकिरी हजुर आधा किलोको फिटकिरी झुन्डाइदिने कि कतै ह्याङ्गिङ गरिदिने बाथरुममा। फिटकिरी एन्टिबायोटिक हो, त्यो चाहिँ एकदम असाध्यै महत्त्वपूर्ण मानिन्छ हजुर, हजुर। फिटकिरीलाई। अनि एउटा आधा किलो जति फिटकिरी चाहिँ झुन्डाइदिने, सी साल्ट भन्दा समुद्रको नुन पनि एउटा जाली जस्तोमा राखेर त्यो कुनै ठाउँमा दक्षिणपट्टि पश्चिम उत्तरपट्टि कुनै पनि एउटा भित्तामा त्यो जालीमा हालेर झुन्डाइदिने क्या त्यो टोयलेटभित्र गुरु टोयलेटभित्र। त्यस कारणले त्यो झुन्डाउनु भने त्यो राम्रो हुन्छ। धन्यवाद लोकबहादुरजी तपाईँलाई फोन गुरु, गर्नुभएकोमा। धन्यवाद। दर्शकवृन्द, हामीले यहाँहरूका जिज्ञासालाई समाधान गरिरहेका छौँ। यदि कुनै पनि वास्तु दोष छ भने हामी आगामी श्रृङ्खलामा पनि वास्तुका कुन कुन दोषहरू समाधान गर्नलाई के उपायहरू गर्नुपर्छ यस विषयमा पनि चर्चा गर्नेछौँ दर्शकवृन्द। किनकि यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। प्रत्येक प्रातःकालीन समयको जुन शुभारम्भ सत्र छ, अध्यात्म दर्शन जुन भजनको सत्र छ, त्यस साथै योगको सत्र, त्यस वास्तुको सत्र, अन्य दिनहरूमा विशेष आइतबार सोम मङ्गलबार हामी वास्तुशास्त्र लिएर आउँछौँ। त्यसै धर्म संवाद कार्यक्रम आउँछ, शुक्रबार हाम्रो चाहिँ भविष्य दर्पण आउँछ। त्यस कारण दर्शकवृन्द, यो कार्यक्रम बहुआयामिक छ। यहाँहरूले यो कार्यक्रमका विविध आयामहरूलाई हेरिराख्दा तपाईँलाई धेरै ज्ञानवर्धक हुनसक्छ दर्शकवृन्द। यो चर्चाका साथसाथै अब कान्तिपुरको जुन समाचारको क्रम सुरु हुन आँटेको छ दर्शकवृन्द, समयले पनि नेटो काटिसकेको छ, तपाईँहरूसँग बिदा हुनुपर्ने बेला पनि भइसकेको छ। तसर्थ हाम्रो छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।